नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा रहेर यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हरेक दिन विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि समाजमा शान्ति सुरक्षा र अमन चयनको वातावरण सिर्जना गर्नका लागि नेपाल प्रहरीको मुख्य भूमिका रहन्छ प्रहरीले आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि नागरिकहरुको पनि त्यहाँ महत्त्वपूर्ण जिम्मेवारी रहेको छ प्रहरी र नागरिकहरुको सम्बन्ध र अपराध र शान्ति सुरक्षा अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्नका लागि प्रहरीले गर्ने क्रियाकलापका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौं यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी दिल बहादुर था मल्ला आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वहाँ करिब 20-25 दिन मात्रै बुटवलमा नयाँ पनि हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिहरूलाई स्वागत छ धन्यवाद सर र बुटवलमा यहाँको जुन आगमन छ यो बुटवल आगमन सुखद रहोस् हाम्रो तर्फबाट यहाँलाई हार्दिक शुभकामना पनि छ र धेरै धेरै धन्यवाद अब यो प्रहरीको आफ्नो ड्युटी अथवा काम समाजमा शान्ति सुरक्षा कायम गर्ने हो होइन अपराधलाई चाहिँ नियन्त्रण गर्ने हो यहाँले आफूले जुन यो 15-20 दिनको अनुभव गर्नुभयो के बुटवलका जनताले अपेक्षा गरे अनुसार प्रहरी अपराध नियन्त्रणमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा सफल हुन सक्छ प्रश्नको लागि धेरै धेरै धन्यवाद पक्कै पनि यहाँले भन्नुभयो कि प्रहरीको प्रमुख दायित्व कर्तव्य भनेको अपराधलाई नियन्त्रण गर्ने र सफल अनुसन्धान गरेर समग्र देश र जनताको शान्ति सुरक्षा कायम गर्ने प्रमुख दायित्व हो कर्तव्य हो यसमा कुनै सन्देह छैन म आज आएको यहाँ लगभग तेस्रो हप्ता कम्प्लिट भयो बुटवल एउटा आधुनिक सहरको रूपमा विकसित भइरहेको छ र यहाँका शान्ति सुरक्षासँग सम्बन्धित धेरै चुनौतीहरू छन् यी कुराहरूलाई प्रहरीले मध्यनजर गरेको छ विशेष गरेर हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू बढी संवेदनशील हुनुहुन्छ म चाहिँ नयाँ कार्यालय प्रमुख यो इलाकालाई हेर्ने नेतृत्व गरेर आइरहेको छु मेरो मन वचन र कर्म र एउटा प्रतिबद्धता भनौँ बुटवललाई एउटा शान्त सुरक्षित गौतम बुद्धको जन्मथलो यो धेरै महत्त्वपूर्ण सहर हो यो यसको लागि चाहिँ हामी धेरै प्रहरी प्रतिबद्ध छौँ शान्ति सुरक्षा हुन्छ यसका चुनौतीहरू हुन्छन् हरेक चुनौतीलाई समाधान गर्ने उपायहरू छन् र प्रहरीहरू उच्च मनोबलका साथ 24 घन्टा जनताको जीवधन र स्वतन्त्रता र एउटा डिग्निटी र यसलाई चाहिँ हामी प्रत्याभूत गर्ने हिसाबले हामी लागि परेका छौँ अब बुटवलको एउटा परम्परा खास गरी नयाँ कार्यालय प्रमुख आएपछि अलिकति एउटा उखान पनि छ नयाँ जोगीले धेरै खरानी धस्छ भनेर भन्ने एउटा नेपाली उखान छ नयाँ कार्यालय प्रमुख आएपछि अलिकति होटलहरूमा छापादेखि यी कामहरू चाहिँ गरेर अब नयाँ आएछ है भन्ने ढङ्गको एउटा चाहिँ नि सन्देश प्रवाह गरे भनेर एउटा टिका टिप्पणी पनि हुने गर्थ्यो यहाँ आएको करिब अब तेस्रो हप्ता भइसक्यो त्यस्तो केही चलमा लागेको स्थिति चाहिँ छैन कसरी काम गरिरहनु भएको छ बुटवललाई कसरी बुझ्दै हुनुहुन्छ हामीले हरेक सामाजिक विकृति र विसङ्गतिलाई चिरफार गर्दै शान्ति सुरक्षालाई सही तरिकाले कायम राख्नको लागि यहाँ भएका विकृति विसङ्गतिलाई हामीले नियन्त्रण गर्न सुरु गरिसकेका छौँ यसमा पनि हामीले एउटा मानव बेचबिखन मुद्दामा चाहिँ अपराध गरिसकेका छौँ यहाँले भन्नुभयो म के भन्छु भन्दा सबै हामी कानुन कार्यान्वयन गर्ने कानुन अधिकारीहरू प्रहरी प्रशासन र नागरिक यो कानुनलाई पालना गर्नुपर्छ भन्ने यो अवधारणाका साथ अगाडि जानुपर्छ यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट व्यवसाय गर्ने मान्छेहरूको आफ्नो इन्ट्रेस्ट छ र हाम्रो चाहिँ देशमा शान्ति सुरक्षा नगरमा शान्ति सुरक्षा गर्ने हाम्रो प्रमुख दायित्व छ यो कुरालाई हो के भन्दा सबैले कानुनलाई हामीले पालना गर्नुपर्छ हामी कोही पनि कानुनभन्दा माथि छैन है भन्दा चाहिँ हो यहाँले भनेको होटेलमा छापा मार्ने यहाँ भएका विकृति विसङ्गतिहरूलाई नियन्त्रण गर्नलाई
सुरुमा चाहिँ यो काम देखाउने परिपाटीमा त्यो देखिन्छ त्यो बिल्कुल होइन हो के भन्दा कुनै पनि समाजमा रहेका विकृति र विसंगतिलाई यो लॉलेसनेस नभनौ एक्ज्याक्टली दण्डहीनता तर्फ चाहिँ अलिकति केही समाज उन्मुख देखिन्छ धेरै किसिमको छाडापनहरू छ यो कुरालाई नियन्त्रण गर्नलाई जहाँ जुन स्तरमा कानून विपरीत कार्यहरू भइरहेका छ त्यसलाई प्रहरीले एक्सन लिन्छ त्यसलाई कानूनको दायरामा ल्याउँछ कानूनलाई कार्यान्वयन गर्ने सन्दर्भमा यी कुराहरू हुन्छन् हिजो मात्रै हामीले चाहिँ जुवा खेलिरहेको अवस्थामा हामीले पाँचजना मान्छेहरूलाई नियन्त्रण गरेका छौँ र होटल व्यवसायमा ती गलत कामहरू हुनेलाई हामीले नियन्त्रण लिएर मुद्दा चलाएको अवस्था छ र व्यावसायिक होटल व्यवसायका अध्यक्षज्यूहरू समितिका साथीहरूले पनि गलत कुरालाई नियन्त्रण गर्न हामी प्रहरलाई साथ दिन्छौँ भन्ने किसिमको अवस्था छ यो न कि यो खालि आफू चाहिँ चर्चित हुनलाई काम देखाउनलाई नभएर प्रहरले गर्ने चाहिँ एउटा निरन्तर काम हो अब यहाँले जुन प्रहरी अधिकृतका रूपमा आफू जहाँ राज्यले तोक्ने हो त्यहाँ गएर काम गर्ने आफ्नो दायित्व भइहाल्यो होइन अब जुन ढङ्गले बुटवलमा यहाँले जिम्मेवारी पाउनु भएको छ यो अत्यन्तै महत्त्वपूर्ण त्यसमाथि पनि प्रशासनिक हिसाबले पनि अहिले प्रदेशको राजधानी सुरक्षाको संवेदनशीलताले पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँका रूपमा रहेको छ अब यो तिन हप्ते बसाइमा बुटवलमा यो अपराध त्यसै गरी खास गरी लागु पदार्थ दुर्व्यसनीका यी दुईवटा कुरालाई लिएर विभिन्न ढङ्गले चर्चा पनि हुने गरेको छ बुटवलको अपरेसन गर्नका लागि अघि हामीले भने जस्तो जनताको जीवधनको सुरक्षा गर्ने प्रहरीको जुन दायित्व हो त्यतातर्फ अगाडि बढ्नका लागि चाहिँ नागरिकहरूमा बुटवलवासीहरूमा चाहिँ कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ कस्तो खालको नागरिकको भूमिका हुनुपर्छ प्रहरी र जनता भनेको एक अर्काका पर्याय हुन् परिपूरक हुन् हामी प्रहरी पनि आम नागरिकबाटै आएका हौँ बुटवलमा विशेष गरेर यो लागु औषधको एउटा ट्रान्जिट हबको रूपमा रहेको छ विशेष गरेर यो पाँच नम्बर प्रदेशबाट यहाँ राजधानी यसको चाहिँ धेरै सम्पूर्ण ठुला अफिसहरू यहाँ छन् र ठुलो व्यापारिक एउटा नाका पनि हो र यो विभिन्न बाहनामा र विभिन्न तरिकाले यो हाम्रो पाँच नम्बर प्रदेशको पहाडी जिल्लाहरू र नभए त्योभन्दा पनि बाहिर चाहिँ चार नम्बर प्रदेशको समेत यहाँ हाम्रो युवा साथीहरू आएर लागु औषध चाहिँ यसलाई ओसार पसार गर्ने त्यसलाई कारोबारको रूपमा लिने भएको हुनाले धेरैभन्दा धेरै तपाईँको 75% बढी हामी प्रहरीले गरेका चाहिँ सफल अनुसन्धानहरूमा लागु औषध हामीले नियन्त्रण गरेर अनुसन्धान गरेका छौँ धेरै चुनौती छ यसमा यो विशेष गरेर यो रूपन्देही जिल्ला मात्र नभएर छिमेकी जिल्ला नवलपरासी र कपिल वस्तुको बोर्डरहरूलाई प्रयोग गर्दै प्रहरीको उच्च निगरानीलाई चाहिँ कसरी थल्न सकिन्छ भन्ने उनीहरूले चाहिँ अब यो व्यवसायमा लागेका मान्छेहरू र यसमा अलिकति सङ्गठित रूपमा लागेको पनि छ र हामीले धेरै मान्छेहरूलाई धेरै यसमा लागु औषधमा संलग्न व्यक्तिहरूलाई नियन्त्रण लिएर अनुसन्धान गरेका छौँ र विशेष गरेर प्रहरीले दुई तरिकाले यो कुरामा हामी अगाडि बढेका छौँ एउटा हामी सेन्सिटाइजेसन हाम्रो यो लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो महाअभियान हाम्रो चाहिँ नेपाल प्रहरीको एउटा साङ्गठनिक हिसाबले केन्द्रदेखिको एउटा नीति अब सङ्गठन प्रमुखको नीति र यसलाई अहिले प्रदेश प्रमुख नेपाल प्रहरीको प्रदेश प्रमुखज्यूकोले पनि एउटा चाहिँ कार्ययोजना तयार गरेर यसलाई यसरी जनतामा एउटा अभिमुखीकरण गर्ने यो लागु औषधले सर्वाङ्गीण हिसाबमा हाम्रा युवा भाइ बहिनीहरूलाई र समग्र घर परिवार समाज र समग्रमा राष्ट्रलाई नै यसले असर गर्ने भएको हुनाले नेपाल प्रहरी एउटा अभियानको रूपमा लागेको छ र यसको लागि आम नागरिक नागरिक समाज र समाजलाई नेतृत्व गर्ने विभिन्न तहहरू तबकाहरूलाई हामीले हातेमालो गर्दै र विभिन्न विद्यालयहरूमा प्राइमेरी लेभलदेखि नै यो लागु औषध समय सम्बन्धी सचेतना कार्यक्रम हामीले स्कुलले आयोजन प्रोग्रामहरू म आफै गएर पनि सेना मैना रेडियोसँग समन्वय गरेर म त्यहाँ विभिन्न स्कुलका भाइ बहिनीहरूलाई पनि क्लास लिएँ र हाम्रो अभियान हाम्रो चौकी लेभलसम्म इलाका लेभलहरूबाट यो कार्ययोजनालाई एउटा रुटिनमा हामी हाम्रो काम यो है प्रहरीले यसरी काम गर्छ लागु औषध नियन्त्रण गर्ने प्रहरीको दायित्व हो यसमा चाहिँ जनताको चाहिँ प्रत्यक्ष एउटा सहयोग र सहकार्यको आवश्यकता हुन्छ उहाँहरूले हामीलाई यस्ता सचेतनात्मक कार्यक्रममा पनि साथ दिने र
हामीले हाम्रा भाइबहिनीहरुलाई जो दुर्व्यसनमा पनि हुनुहुन्छ उहाँहरुलाई समेत हामीले साथ सँगसँगै लिएर यसलाई चाहिँ निमित्यान्न पार्न यसलाई नियन्त्रण गर्नलाई एउटा सचेतनात्मक हिसाबले अगाडि बढिरहेका छौँ भने अर्को यस्ता किसिमका गलत गैर कानुनी कामहरूलाई यसलाई चाहिँ नियन्त्रण गर्न रोक्नको लागि हामी रोबस्ट पुलिसिङको रूपमा हामी गइरहेछौँ हाम्रो प्रहरीहरू एउटा युनिफर्मको हिसाबमा पनि हरेक ठाउँमा डिप्लोय भएको छ कि यो लागु औषध नियन्त्रण गर्नुपर्छ र अर्को हामीले विभिन्न चाहिँ सादा पोसाक बनाएका हाम्रा चाहिँ इन्फर्मरहरूलाई जसले हामीलाई सहयोग गर्नुहुन्छ परिचालन गर्नेलाई चाहिँ नियन्त्रण गर्ने एउटा प्रमुख चुनौतीलाई हामीले निस्तेज गर्ने नियन्त्रण गर्ने हाम्रो दायित्वको रूपमा हामीले लिएका छौँ अब जुन समाजमा धेरै खालका घटनाहरू हुन्छन् ती घटनाहरूमा चाहिँ प्रहरीका कतिपय अधिकारीको भनाइ के छ भने घटना भइसके पछाडि स्थानीयहरू अथवा एउटा पक्ष पीडित पक्षबाट चाहिँ जति जुन ढङ्गको सहयोग हुनुपर्ने हो त्यो हुन नसक्दाखेरि पनि कतिपय इन्भेस्टिगेसनमा समस्या सिर्जना भएका पनि छन् प्रहरीलाई चाहिँ विश्वास गरेर वास्तविकता नबताइदिँदा पनि खास प्रहरी चाहिँ इन्भेस्टिगेसनमा चुक्न पुग्ने घटनाहरू पनि छन् यस्तो अवस्थामा प्रहरी र नागरिकको सम्बन्धलाई लिएर बेला बेलामा चर्चा पनि हुने गरेको छ अत्यन्तै सुमधुर सम्बन्ध स्थापित गर्ने सन्दर्भमा चाहिँ नि यहाँको यो बुटवलको आफ्नो कार्यकालमा चाहिँ नागरिकहरूको सम्बन्ध प्रहरीसँग मजबुत बनाउनका लागि चाहिँ के गर्न चाहनुहुन्छ यो असाध्यै धेरै महत्त्वपूर्ण प्रश्न छ र हामीले जब हाम्रो कामलाई प्रहरीको काम र प्रहरीको दायित्व यो हो भनेर जनस्तरमा बुझाउन सक्दैनौँ तब चाहिँ जनताहरूले बुझाउने र जनताको विश्वास लिने र विल पावर त्यो किसिमको विल पावर नेतृत्व प्रहरी नेतृत्वमा हुनु पऱ्यो र समग्र प्रहरी प्रशासनमा त्यो किसिमको क्षमता हुनु पऱ्यो जबसम्म म केही परिवर्तन गर्छु जबसम्म म केही कुराहरू गर्छु भन्ने विल पावर नेतृत्वमा हुँदैन हरेक कुनै पनि कुराहरू सफल हुन सक्दैन विशेष गरेर यो रिलेसनसिप बिल्डअप र आम पब्लिकसँग प्रहरी राम्रो छ भन्ने किसिमको एउटा विश्वास जित्नु पऱ्यो र तपाईँले केही काम गर्नुहोस् कर्तव्य गर्नुहोस् र त्यो कर्तव्य र तपाईँको काम र तपाईँको निष्ठाप्रति जब जनविश्वास बढ्छ तब हाम्रा सम्बन्धहरू अटोमेटिक निरन्तर रूपमा राम्रो हुन्छ यसको लागि मैले टोल टोलमा हामी अब यो लागु औषध तथा यो सडक दुर्घटना न्यूनीकरण सम्बन्धी यो कार्ययोजना छ यो कार्ययोजनालाई सफल पार्नको लागि हामी नगरपालिकाहरूसँग उपमहानगरपालिकासँग गाउँपालिकासँग हामीले हरेक लेभलका हामीले कार्य समितिहरू तयार खडा गर्नेछौँ हामीले क्लबहरू बाल क्लबहरू युथ क्लबहरू विभिन्न चाहिँ एउटा समृद्ध क्लबहरू छन् यी क्लबहरूसँग हातेमालो गर्छौँ नागरिक समाज एउटा विद्वान सर्कल विद्वत सर्कलसँग हामीले चाहिँ सहकार्य गर्नेछौँ जहाँ यहाँको बुटवलको जो एउटा रचनात्मक हिसाबले जसले आफ्नो लेखन कार्य गर्नुभएको छ जसको बोलीले बुटवलमा प्रभाव पार्दछ यस्तो किसिमको व्यक्तित्वसँग सहकार्य गर्दै उहाँहरूलाई हामीले चाहिँ अगाडि लिँदै र प्रहरी वास्तवमा जनताको एउटा दुःख सुखको साथी हो है प्रहरी अप्ठ्यारो परेको बेला काम गर्छ भन्ने किसिमको म आफूले पहिला काम गरेर प्रहरीले आफ्नो दायित्व सही तरिकाले निर्वाह गरेर प्रहरीमा जनविश्वास बढाएर र यस्ता सबै लेभलका मान्छेहरूसँग तह र तब्काका मान्छेहरू सहकार्य गर्दै प्रहरीको कामलाई एउटा सेल गर्ने र यसलाई सकारात्मक हिसाबले हामीले बजारमा ल्याउने यसरी म चाहिँ अगाडि बढ्ने मेरो चाहिँ योजना छ कार्ययोजना छ यसमा मैले मिडियाको साथीहरूलाई बेला बेलामा मैले यहाँको रचनात्मक एउटा सुझावको लागि अपेक्षा समेत गर्दछु र सबैभन्दा ठुलो कुरा चाहिँ आफ्नो विल पावर हो जब प्रहरीले सही तरिकाले काम गर्छ प्रहरीको कार्य विस्तार गर्दछ र अपराध नियन्त्रण गर्छ र जब विश्वास हुन्छ यहाँ चोरी हुँदैन बदमासी हुँदैन सभ्यता बढ्यो प्रहरीले राम्रो काम गरिरहेछ है यो हाम्रो लागि हो भन्ने सबै एउटा आम पब्लिक र यहाँ राजनीतिक नेतृत्वमा र एउटा बौद्धिक सर्कलमा यो कुरा विश्वास रहन्छ तब चाहिँ यो सम्बन्धको कुरा अझ मजबुत हुन्छ रिजल्टले पनि यसलाई जोड्छ हजुर अब यहाँ आइसके पछाडि जस्तो केही समय अगाडि बुटवल मतलब यही क्षेत्रमा मनोजपुन इन्काउन्टर भयो र प्रहरीले त्यति बेला के भन्यो भने हामीले एउटा अपराधको ठुलो जालो तोडेका छौँ
बुटवलमा बुटवल र यो क्षेत्रमा चाहिँ एउटा शान्ति सुरक्षा मञ्चको वातावरण सृजना हुन्छ भनिएको थियो. अहिले यहाँ आएको यो 20-25 दिनमा प्रहरी कहाँ आउने उजुरीहरूको ट्रेन के छ यहाँको यो समग्रमा भन्दाखेरि चाहिँ के अब बुटवल अथवा यो क्षेत्र चाहिँ शान्त हुँदै गएको हो र अहिले एक समयमा भए जस्तो भयावह अवस्था छैन. शान्ति सुरक्षाको अवस्था नियन्त्रित छ र हरेक व्यवसाय गर्ने मान्छेहरू हरेक आम जनता एउटा चयनको सास लिएर जिएका छन् निर्धक्कसँग बस्नुभएको छ र यो जब सहर विकास हुन्छ विकासको क्रममा यस्ता किसिमका केही गलत अवयवहरू बढिरहन्छन् अपराधिक तत्त्वहरू बढिरहन्छन् सेक्युरिटी च्यालेन्जेसहरू धेरै किसिमले छ र हामीले प्रहरी फेरि अब मनोज पनि इन्काउन्टर भइसकेपछि ढुक्क भएर बस्नुपर्छ अब शान्ति सुरक्षा चाहिँ त्यही घटनाले चाहिँ आनन्द तरिकाले हुन्छ भन्ने होइन. हामी हरेक लेभल चौकी स्तरसम्म हाम्रो चाहिँ संरचना छ. यी यस्ता गलत किसिमका गुन्डागर्दी यो कसैले चाहिँ अपहरण गर्ने तरिकाको शैलीहरू अप्नाउन सक्छ है मान्छेलाई चाहिँ बिना परिश्रम पैसा कमाउने एक किसिमको त्यो प्यासन त्यो किसिमको शौक भोक जागेको हामीले देख्न सक्छौँ. त्यसलाई नियन्त्रण गर्नलाई हामी हर हमेसा सेक्युरिटीलाई थ्रेट गर्ने तत्त्वहरू के छन् त भनेर हरेक कार्यालय प्रमुखले सुरक्षामा काम गर्ने अधिकारीले हरेक मेरा प्रहरी कर्मचारीहरूले यसलाई एकदम सूक्ष्म तरिकाले ध्यान दिएको छ. नहोला भन्न सकिन्न तर अहिले सेक्युरिटी सिचुएसन टोटली इन कन्ट्रोल भन्न चाहन्छु र यसमा हामी चाहिँ फेरि पनि यस्ता घटनाहरू दोहोरिन सक्छन् है भन्नेतिर हामी सचेत छौँ. अब यहाँ आइसकेपछिको अलि बढी चर्चा बटुलेको घटनावाला सायद होइन जुन घटना भयो एउटा युवतीलाई जलाएको पारिवारिक भनेर भनियो र यसले एउटा चर्चा पनि लियो. यो घटनाका विषयमा पनि आज यो अवसर पनि छ. यसलाई प्रहरीले अनुसन्धान कहाँ पुगेको छ भन्न मिल्ने जति यसको प्रगति चाहिँ के भइरहेको छ यो पनि बताइदिनुहोस्. कतिपय घटनाक्रमहरू असाध्यै कम्प्लेक्स हुन्छन् जटिल हुन्छन् त्यही क्रममा जुन घटना घट्यो यो कञ्चन गाउँपालिकाको पिपरी चापामा घरेलु हिंसाको चरम उत्कर्षमा पुगेपछि यस्ता घटनाहरू घट्छन्. जब हामीमा बच्चामा सानैदेखि एउटा द्वन्द्वात्मक भाव विकास हुन्छ र परिवारमा पारिवारिक विचलन हुन्छ र त्यही कारणहरूले कतिपय यस्ता जटिल समस्याहरू हुन्छन्. यो घटनाको क्रममा त्यो मृतक बहिनीलाई सानैदेखि अलिकति पारिवारिक हिसाबमा केयरिङको कमी देखिएको छ र त्यही पारिवारिक एउटा एक किसिमको द्वन्द्व यो द्वन्द्वात्मक हिसाबले यो घटना घट्यो र घटना रहस्यात्मक हिसाबले रातको समयमा भयो र त्यही हिसाबले अहिले घरका परिवारलाई नै हामीले शङ्काको दायरामा ल्याएर मृतकको हजुरआमा र फुपूलाई नियन्त्रणमा लिएर म्याद थप गरेर अनुसन्धान गरिरहेका छौँ. घटनामा प्राप्त विभिन्न प्रकारका सबूत प्रमाणहरू परिस्थितिका कुराहरू हामीले धेरै कुराहरू हामीले बाहिर एनालाइज त्यो चाहिँ टेक्निकल कुराहरू मोबाइल अहिले साइबरसँग सम्बन्धित कुराहरू सामाजिक सोसियल सञ्जालका कुराहरूलाई पनि हामीले स्टडी गऱ्यौँ र मृतक बहिनीको नेकेबेदीलाई हामीले उनको चालचलनलाई पनि हेऱ्यौँ र सबै कुराहरू हामीले हेर्दा यो एउटा परिवारमा भएको द्वन्द्व परिवारमा भएको एउटा मिसअन्डरस्ट्यान्डिङ र यो एउटा हरेक कुराहरू हरेक अपराधका पछाडि अहिले चाहिँ एउटा आर्थिक एउटा सम्पत्ति म कसरी म लिउँ म खाउँ म नदिउँ अरूलाई त्यो किसिमको एउटा सेल्फ सेन्ट्रलाइज स्वकेन्द्रित कारणले गर्दा यो घटना घट्यो र मलाई लाग्छ प्रहरी हामी चाहिँ एउटा उचित निष्कर्षमा पुग्नेछौँ. सबै कारणहरूले प्रमाणहरूले र परिस्थितिले घर परिवारसँग अनुसन्धानको दायरा चाहिँ सोझिएको छ यो प्रहरी पक्कै पनि निष्कर्षमा पुग्छ. घरेलु हिंसाको एउटा चरम नमुना चाहिँ यो घटना सार्वजनिक भयो र हजुर अब यहाँ अहिले टेन्डेन्सी यो एउटा चाहिँ एउटा उपमहानगर पनि भइसकेको अवस्था छ. मानिसहरूलाई कुनै पनि तरहले एउटा अर्थोपार्जन गर्ने एउटा होडबाजी छ अहिलेको जमानामा विभिन्न किसिमको एउटा
आर्थिक विचलन छ आर्थिक एउटा यो आर्थिक विचलनको कारणले विभिन्न किसिमका अपराधहरू भएका छन् यो सामाजिक विचलन पनि यसैसँग जोडिएका छन् यहाँ घरेलु हिंसा धेरै छ एउटा एउटा सोसाइटी छ जो चाहिँ एक किसिमले अब न्यून आय आर्जन भएका परिवारहरू जो एकदम घरायसी हिंसाको चरम उत्कर्षमा पुगेको अवस्था पनि छ शरम गर्छन् केही पैसा कमाउँछन् मदिरा सेवन गर्छन् र चाहिँ घरमा पनि झैझगडा गर्छन् समाजमा झैझगडा गर्छन् एउटा त्यो चुनौती छ र विशेष गरेर लागू औषधको ठुलो चुनौती छ यसलाई चाहिँ नियन्त्रण गर्ने हामी चाहिँ त्यसमा लागिपरेका छौँ र हामीले नियन्त्रण पनि धेरै गरेका छौँ अनि एउटा चाहिँ यो सामाजिक दण्डहीनता अलिकति युवा भाइबहिनीहरू अलिकति दण्डहीनतातर्फ अग्रसर भएको सानो कुरामा पनि घरभित्र प्रवेश गरेर कुटपिटमा संलग्न भएको र त्यसलाई हामी बाध्य भएर कानुनी कारवाही गर्न चाहिँ भएको र अर्को कुरा अपराध र अपराधजन्य कुराहरूलाई कुनै पनि तह र तब्काबाट त्यसलाई चाहिँ एउटा कुनै प्रकारको आफूलाई फाइदा हुने तरिकाले परिभाषित गरिनु हुँदैन अपराध गलत काम गलत नै हो भनेर यसलाई हरेक नेतृत्वले त्यो किसिमको प्रहरी प्रशासनलाई सहयोग गरेर कानुनी दायरामा ल्याइनुपर्छ अहिले अहिले अलिकति पश्चिमा सभ्यताको विचलन भन्छु म र धेरै वैदेशिक रोजगारमा गएको हाम्रो चाहिँ दाजुभाइहरू हाम्रो दिदीबहिनीहरू यो चाहिँ यो कुराले पनि हाम्रो अलिकति समाजमा विचलन ल्याएको छ हामी सो अनुशासित हुनु पर्यो हामी कसरी आफ्नो जीवन चाहिँ सफल बन्छ हामी कसरी सुखी बन्छौँ र वास्तविक सुख के हो भन्ने कुरातिर पनि हाम्रो पूर्वीय दर्शनको जुन एउटा महत्त्वपूर्ण पाटो छ हाम्रो नागरिकलाई हाम्रो समाजलाई त्यतातिर हामीले केन्द्रित गर्नुपर्छ न कि एउटा देखासेकी गलत टेन्डेन्सी गलत व्यवहार यो बजारमा देखिन्छ अहिले नयाँ नयाँ होटल व्यवसायहरू चाहिँ खुलेका छन् र त्यसमा अहिले उहाँहरूले आचार संहिता ल्याउनु भयो ती आचार संहितालाई उहाँहरूले एउटा अक्षरश कार्यान्वयन गर्नु पर्यो कि यो सभ्य समाज लाई निर्माण गर्नको लागि उहाँहरू चाहिँ यसमा लागिपर्नु पर्यो उहाँहरू एउटा व्यावसायिक इथिक्स त्यो चाहिँ पा आफ्नो एउटा एउटा नैतिकता नैतिक बललाई चाहिँ उहाँहरूले लागू गरेर यो हामीलाई प्रहरी प्रशासनलाई सहयोग गर्यो भने दुईवटा बिचको व्यावसायिक इन्ट्रेस्ट र यो चाहिँ हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ इन्ट्रेस्ट कन्फ्लिक्ट हुँदैन हामीले कल्पना गरेको समाज हामीले प्राप्त गर्न सक्छौँ अवश्य पनि यो नेपाल प्रहरीको आफ्नो सेवाका दौरानमा यहाँ अहिले जुन जिम्मेवारीमा हुनुहुन्छ आफ्नो पर्फर्मेन्स रिजल्ट प्रस्तुत गर्ने बेला पनि हो आफ्नो यो क्षेत्रमा आफ्नो यो कार्य गर्ने सिलसिलामा अत्यन्तै खरो उत्रिन सफल हुनुहोस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गऱ्यौँ कि यस क्षेत्रमा प्रहरी र नागरिकहरूको सम्बन्ध र अपराध र अपराधको न्यूनीकरणका लागि प्रहरीले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय बुटवलका कार्यालय प्रमुख डिएसपी दिल बहादुर मल्ल उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते थ्याङ्क यू